नमस्ते, सबैलाई स्वागत गर्न चाहन्छु म यस युट्युब भिडियो क्लासमा। हामी कक्षा 10 का विद्यार्थीहरूलाई लक्षित गरेर गणित विषयका केही महत्त्वपूर्ण र सजिला क्वेशनहरू भिडियो मार्फत तपाईँहरूलाई सिकाइरहेका छौँ। आजको गणित विषयको क्लासमा, म्याथमेटिक्सको यो क्लासमा हामी पढ्न गइरहेका छौँ कक्षा 10 अत्यन्तै महत्त्वपूर्ण टपिक उचाइ र दूरी, जसलाई विद्यार्थीहरूले अप्ठ्यारो टपिक भनेर पनि भन्ने गर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, आज हामी पुनः हाइट एन्ड डिस्टेन्स यानि कि उचाइ र दूरीको एउटा अर्को कक्षा लिएर आएका छौँ। उचाइ र दूरी, हाइट एन्ड डिस्टेन्स एउटा महत्त्वपूर्ण टपिक हो एसई एक्जामका लागि। एसई एक्जामका साथसाथै विद्यालयका आन्तरिक परीक्षा यानि कि इन्टर्नल एक्जामिनेसनका लागि पनि एकदमै महत्त्वपूर्ण टपिक मानिन्छ हाइट एन्ड डिस्टेन्स। र यही हाइट एन्ड डिस्टेन्स को एउटा महत्त्वपूर्ण क्वेसन, अप्ठ्यारो भनिएको क्वेसन, नर्मल्ली सामान्यतया यसलाई अप्ठ्यारो क्वेसनका रूपमा, प्रश्नका रूपमा लिने गरिन्छ। आउनुहोस्, यस्तो मोडेलको प्रश्न हामी गर्न गइरहेका छौँ। तपाईँको स्क्रिनमा मैले एउटा क्वेसन डिस्प्ले गरिसकेको छु, हेर्नुहोस्। त्यहाँ एउटा क्वेसन रहेको छ, अ ट्री अफ हाइट 30 meters ब्रेक्स डाउन सो द्याट इट्स ब्रोकन पार्ट मेक्स 30 degree एङ्गल विथ ग्राउन्ड, फाइन्ड लेन्थ अफ ब्रोकन पार्ट। नेपालीमा भन्नुपर्दा, एउटा 30 meters अग्लो रुख भाँचिँदा भाँचिएको भागले जमिनसँग 30 degree कोण बनाउँछ भने भाँचिएको भागको लम्बाइ पत्ता लगाउनुहोस्। आउनुहोस्, यो क्वेसनले भनेका कुराहरू हामी फिगर बनाऊ, चित्र बनाऊ। कस्तो चित्र बन्छ त, कस्तो फिगर बन्छ, म यहाँ बनाउन गइरहेको छु। तपाईँ एजम्सन गर्नुहुन्छ, सक्नुहुन्छ। म पहिला पेन्सिलले बनाउन गइरहेको छु। एउटा तपाईँको यो रुख रह्यो, हामी एउटा यो तपाईँको 30 meters अग्लो रुख छ, दिस इज 30 meters टल ट्री, 30 meters अग्लो रुख छ। यो 30 meters अग्लो रुख कहीँ बिचबाट भाँचियो, कहीँ बिचबाट भाँचियो। भाँचिएपछि जो यो भाँचिएको माथिको भाग हो, भाँचिएको माथिको भाग तपाईँको तल जमिनतिर आउँछ, जमिनतिर आउँछ। यो भयो तपाईँको ग्राउन्ड। हेर्नुहोस्, ग्राउन्डसँग कति डिग्रीको एङ्गल बनेको छ, 30 degree एङ्गल बनेको छ। यो हो टोटल ट्री, रुख हो यो। रुखको यो भाग चाहिँ तपाईँको भाँचियो, यहाँदेखि यहाँसम्मको भाग भाँचियो र यो अब तपाईँको यतातिर झुक्यो। यसरी झुक्दाखेरि भाँचिएको भागले जमिनसँग, यानि कि रुखको टुप्पो अब यहाँ भुइँमा खस्छ र यो रुखको टुप्पोले भुइँसँग बनाएको कोण कति डिग्री, 30 degree। आउनुहोस्, अब यो क्वेसनलाई हामी डटपेनले बनाऊ र यो भाँचिएको भागलाई प्रायः डटले लेख्ने चलन हुन्छ, किनकि यो भाँचिएर तल गइसक्यो। र अब यहाँ एउटा तपाईँसँग यस्तो हुन्छ, दिस इज पर्फेक्ट फिगर, यो पर्फेक्ट फिगर हो। यहाँनिर तपाईँको, फेरि म तपाईँलाई सम्झाउँछु, यहाँदेखि यहाँसम्म 30 meters हुन्छ, किन भन्दा यो रुखको कुल उचाइ हो। अब रुख भाँचिसक्यो, भाँचिएपछि अब तपाईँको यहाँनिर 30 degree एङ्गल बन्यो। यस्तो केसमा तपाईँ यो नभाँचिएको भागलाई एक्स मिटर मान्न सक्नुहुन्छ। एक्स मिटर तपाईँको देखिएको छैन, मैले ठुलो लेख्छु, एक्स मिटर लेख्न सक्नुहुन्छ। र जो यो भाँचिएको भाग छ यसलाई 30 - x meters लेख्न सक्नुहुन्छ। यो कुराहरू तपाईँलाई मैले अनुरोध गरेँ। तपाईँले यसलाई एक्स र यसलाई 30 - x पनि मान्न सकिन्छ। यो भाँचिएको भागलाई एक्स र यो नभाँचिएको भागलाई 30 - x पनि मान्न सकियो, अथवा उल्टातिर त्यसको अपोजिट, नभाँचिएको भागलाई एक्स र भाँचिएको भागलाई 30 - x पनि मान्न सकियो। यो दुईवटा भ्याल्युहरू यताउता जता लेख्दा पनि हुन्छ। फेरि मैले भने, रुखको कुल उचाइ टोटल हाइट तपाईँको 30 meters, नभाँचिएको भाग एक्स मिटर, एक्स मिटरभन्दा माथि ठिक्क भाँचिएर अब भाँचिएको भाग कति भयो तपाईँको, 30 - x meters भयो। र हामीलाई यही 30 - x भ्याल्यु फाइन्ड आउट गर्न भनेको छ, यानि कि भाँचिएको भागको भ्याल्यु फाइन्ड आउट गर्न भनेको छ। अब यो क्वेसनमा हामी यहाँ ए बी सी डी यसरी लेख्न सक्छौँ र यो क्वेसनलाई हामी फर्दर अगाडि सल्भ गरौँ। यसमध्ये सल्भ गर्दै गर्दा हामीले फर्स्टमा डिइए को लेख्न गइरहेका छौँ। हामी डिइए को जसलाई गिभन भनेर भनिन्छ, मैले यहाँ इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवैको मिडियमको स्टुडेन्टको लागि यो गर्न गइरहेको छु। अब तपाईँको रुखको, रुखको जम्मा उचाइ, रुखको जम्मा उचाइ, हाइट अफ ट्री बिफोर ब्रोकन, अर्थात् यसलाई के लेखौँ हामी,
रुखको जम्मा उचाइ, रुख भाँचिनुभन्दा अगाडि रुखको जम्मा उचाइ कति मिटर रहेको छ? 30 मिटर रहेको छ हाइट। रुखको जम्मा उचाइ भाँचिनुभन्दा अगाडि रुखको उचाइ भनेर भने मैले। अब तपाईँ यहाँ हेर्नुहोस्, भाँचिनुभन्दा रुखको उचाइ कति हो त? 30 मिटर हो। त्यो भनेको यहाँदेखि यहाँसम्म हो। यहाँदेखि यहाँसम्म यो के हो त भनेर हामीले यो फिगरको उसमा बुझ्दाखेरि, अब जो तल म फिगर बनाइरहेको छु यो फिगर तपाईँले एक्जाममा बनाउनु पर्दैन, बुझ्नका लागि हो। हेर्नुहोस्, यो पी हो, यो एच हो, यो बी हो, यहाँनिर थिटा हो, यो एङ्गल थिटा अहिलेको लागि 30 डिग्री रहेको छ। यो पी भयो, यो एच भयो, यो बी भयो। अब तपाईँ एउटा कुरा के बुझ्नुहोस् भन्दा, तपाईँलाई यतिलाई पी भनिन्छ, यतिलाई एच भनिन्छ, यतिलाई बी भनिन्छ, तर यो फिगरमा हेर्दाखेरि 30 भनेको यहाँदेखि यहाँसम्म, रुखको उचाइ यहाँदेखि यहाँसम्म। त्यसैले यो रुखको जम्मा उचाइ भाँचिनुभन्दा अगाडि रुखको उचाइ भनेको न त पी हो, न त बी हो, न त एच हो। त्यसैले यसलाई यस्तै छोडिदिनुहोस्। अब यो के हो त? नभाँचिएको भाग, अनब्रोकन पार्ट, रुखको नभाँचिएको भागको लम्बाइ अर्थात् लेंथ अफ अनब्रोकन पार्ट, रुखको नभाँचिएको भागको लम्बाइ कति छ त? हामीले कति छ? एक्स क्वेसनले दिएको होइन, यो हामीले मानेको हो। त्यसैले हामीले ब्रैकेटमा मानौँ अथवा लेट लेख्नुहोस्। सुरुमा लेखे पनि हुन्छ, यसपछि लेखे पनि हुन्छ। सुरुमा लेख्दा अझ राम्रो हुन्छ, यहाँ लेख्दा पनि भयो। अब तपाईँ एउटा कुरा बुझ्नुहोस्, यो नभाँचिएको भाग जो यो एक्स हो, यसलाई हामी के भन्छौँ? हेर्नुहोस् त, यो यसलाई के भनिन्छ? यो राइट एङ्गल ट्राइङ्गल समकोणी त्रिभुजको, समकोणी त्रिभुजको यो भागलाई के भनिन्छ? समकोणी त्रिभुजको यो भागलाई के भनिन्छ? यो भागलाई भनिन्छ पी। त्यसैले यहाँ मैले लेखेँ पी। अब हेर्नुहोस्, अर्को भाँचिएको भाग छ, भाँचिएको भागको लम्बाइ, भाँचिएको भागको लम्बाइलाई एलिएनजिटिएस लेंथ अफ ब्रोकन पार्ट, लेंथ अफ ब्रोकन पार्ट। अब हेर्नुहोस्, यो भाँचिएको भागको लम्बाइ कति रहेको छ? भाँचिएको भागको, यहाँनिर मैले भाँचिएको भागको लम्बाइ कति रहेको छ? भाँचिएको भागको लम्बाइ छ 30 - x मिटर। यदि माथिको चाहिँ तपाईँको एक्स भयो भने, अर्थात् यो नभाँचिएको भाग एक्स भयो भने, भाँचिएको भाग कति हुन्छ? 30 - x हुन्छ। यो किन हुन्छ हामी एकछिनमा चर्चा गर्नेछौँ। 30 - x हुन्छ, यो भयो। अब तपाईँ आफै भन्नुहोस्, यसलाई हामीले के भन्यौँ? जो यो चाहिँ साडेड गरेको चित्र छ, छाया पारेको चित्र छ, एक्जाममा छाया नपार्नु होला, बुझ्नको लागि गर्दैछु म। जो यो छाया पारेको भागको, यसलाई हामीले के भन्यौँ? यति भागलाई पी भन्यौँ भने यो भाग के हुन्छ? एच हुन्छ। एक्ज्याक्टली राइट, एच हुन्छ। यो हो कर्ण। अब तपाईँलाई जो यो कोण दिएको छ, यो एङ्गल दिएको छ, एङ्गल कति दिएको छ? 30 डिग्री दिएको छ। अहिले तपाईँ यसलाई उन्नतांश कोण भन्न सक्नुहुन्न, एङ्गल अफ इलिभेसन भन्न सक्नुहुन्न। जति बेला तलबाट माथितिर हेरिन्छ, जति बेला यहाँबाट मान्छेले यतातिर हेर्छ भने, त्यस्तो बेलाको एङ्गललाई एङ्गल अफ इलिभेसन भनिएको हो। अहिलेको लागि एङ्गल अफ इलिभेसन भन्ने वर्ड युज गर्नुभन्दा पनि हामीले अहिले जे क्वेसनमा दिएको छ त्यही ल्याङ्ग्वेज युज गरौँ। क्वेसनमा के भनिएको छ भन्दाखेरि, भाँचिएको भागले जमिनसँग बनाएको कोण। यदि तपाईँलाई यहाँनिर यति लामो चाहिँ ल्याङ्ग्वेज लेख्न गाह्रो लाग्छ भने, तपाईँ सिम्पली एङ्गल भनेर मात्र पनि लेख्न सक्नुहुन्छ। सिधै थिटा लेख्नुभन्दा एङ्गल मात्र पनि लेख्न सक्नुहुन्छ। भाँचिएको भागले जमिनसँग बनाएको कोण, यहाँनिर के लेख्न सक्छौँ भन्दाखेरि, एङ्गल made by broken part with ground लाई अब हामीले के लिएर आउँछौँ, थिटा इक्वस टु कति डिग्री? 30 डिग्री। तपाईँलाई मैले स्पष्ट रूपमा चाहिँ यहाँनिर फेरि भने, रुखको टोटल लेंथ कति थियो? 30 मिटर थियो। 30 मिटरमध्ये नभाँचिएको भाग एक्स
भयो भने अब भाँचिएको भाग 30-x हुन्छ. यदि यो वाई हुन्थ्यो भने यो 30-y हुन्थ्यो. यसरी चाहिँ हामीले चाहिँ गर्न सक्छौँ. यो वाई हुन्थ्यो भने यो 30-y हुन्थ्यो. घर छ यसबाट, यो घर छ, यति कुरा बुझ्नुहोस्. अब जो यो एक्स भयो यसलाई हामीले पी भन्यौँ, जो यो 30-x भयो यसलाई हामीले के मान्यौँ त एच मान्यौँ. एच मान्यौँ भन्दा पनि एच हो यो, यसलाई एक्स मान्दा एक्स पी हुन्छ भने एचको भ्याल्यु कति हुन्छ त 30-x हुन्छ. र एङ्गल, एङ्गल कति छ, कोण कति छ, 30 degrees छ. अब तपाईँ एउटा कुरा बुझ्नुहोस्, हामीसँग फर्मुलाहरू छन्. हामीसँग के फर्मुला छ, साइन थिटा इक्वल्स टु पी बाई एच, कस थिटा इक्वल्स टु बी बाई एच र टेन थिटा इक्वल्स टु पी बाई बी. अब भन्नुहोस् तपाईँ, यहाँ भएका यी तिनवटा फर्मुलाहरूमध्ये हामीले अहिलेको कन्टेक्स्टमा यो क्वेसनको लागि कुन सूत्रको कुन फर्मुलाको युज गर्न सक्छौँ? एक्ज्याक्टली अहिलेको लागि हामीले युज गर्न सकिने भनेको साइनको फर्मुला हो. अब क्वेसन उठ्छ, साइनको फर्मुला किन हो त? हेर्नुहोस्, क्वेसनमा हामीलाई एउटा पी यानि कि एक्स, यो एउटा पी हामीलाई थाहा छ, चाहे एक्सकै टर्ममा किन नहोस् एक्सकै रूपमा किन नहोस् हामीलाई एउटा पीको मानका बारेमा केही कुरा थाहा छ, अर्को हामीलाई एचको मानका बारेमा थाहा छ. पी एच, हेर्नुहोस् अब यो फर्मुलाहरूमध्ये कसमा छ पी र एच? एक्ज्याक्टली हामीसँग साइनको फर्मुलामा पी र एच छ. त्यसैले अहिलेको लागि हामीले साइनको फर्मुला युज गर्न सक्छौँ. अब तपाईँको गिभन पार्ट सकियो, केही लाइन छोड्नुहोस्, त्यो पछि लेख्नुहोस् वी नो द्याट. नेपाली मिडियमको स्टुडेन्टले पनि वी नो द्याट मात्र पनि लेख्न सक्छन्, यसलाई नेपालीमा लेखिराख्नु जरुरी छैन. वी नो द्याट भयो. अब यसपछि यहाँ लेख्नुहोस् तपाईँ, साइन थिटा इक्वल्स टु पी बाई एच, साइन 30 degrees इक्वल्स टु पीको ठाउँमा हेर्नुहोस् एक्स र एचको ठाउँमा हेर्नुहोस् 30-x. यहाँ अर लेखेँ मैले फेरि, साइन 30 मान कति हुन्छ? हामीले तालिकाका बारेमा चाहिँ यो चर्चा गरिसकेका छौँ अगाडि नै, अगाडिका प्रश्नहरूमा पनि हामीले सिकेका छौँ. साइन 30 भनेको 1/2 हुन्छ. धेरैभन्दा धेरै स्टुडेन्टलाई यो सजिलै याद हुनसक्छ, यो मैले यसरी तालिका टेबल देखाइराख्नु पर्ने आवश्यक छैन. तर केही स्टुडेन्टहरूलाई याद हुँदैन भने कृपया तपाईँ सुरुमा टेबल बनाउनुहोला, यदि तपाईँलाई डाउट हुन्छ भने, किनकि सुरुमा टेबल बनाउँदा सजिलै बन्छ र क्वेसनको बिचमा टेबल बनाउनु खोज्नुभयो या मान याद गर्न खोज्नुभयो भने त्यति बेला माइन्डले राम्रोसँग तपाईँको याद नगर्न सक्छ, मेमोराइज गर्न नसक्छ. अहिलेका लागि साइन 30 भ्याल्यु 1/2 भयो, त्यसैले मैले यहाँ साइन 30 ठाउँमा, यहाँ हेर्नुहोस् साइन 30 ठाउँमा 1/2 लेखेँ. एक्स र 30-x यो माथिको भ्याल्यु जस्ताको तस्तै तल लेखेँ, यो भयो. अब क्रस मल्टिप्लाई गर्दा 30-xले 1 मल्टिप्लाई हुन्छ र 2 एक्सलाई मल्टिप्लाई हुन्छ. यसले 1 मल्टिप्लाई गर्दा, गुणा गर्दा 30-x नै भयो, किनकि कुनै पनि कुराले 1 गुणा गर्यो भने त्यति नै आउँछ. 2 एक्सलाई मल्टिप्लाई गर्यो भने कति आउँछ, 2x आउँछ. अब मैले बाँकी हिसाब यतातिर गरेँ, तपाईँ एक्जाममा चाहिँ तलतिर गर्नुहोला अथवा अर्को पान्नामा गर्नुहोला, हामीसँग चाहिँ त्यो विकल्प नभएको कारणले मैले यतातिर गर्न चाहेँ. अब तपाईँको अर लेखेर हेर्नुहोस्, मैले यही लाइनलाई एकछिनका लागि तपाईँलाई सजिलो होस् भनेर यहाँ सारे बुझाउनु सजिलो होस् भनेर सारे यही लाइन सारेको छु मैले. अब एक्सएक्स एकतिर लग्नुहोस् र नम्बर तपाईँ एकतिर गर्नुहोस्. 30 यतातिर भयो, -x उतातिर लगेँ मैले, हेर्नुहोस् 30 आफ्नै ठाउँमा छ, -x यता गएर कति भयो, +x भयो. अब 30 इक्वल्स टु तपाईँको 3x आयो, अर्थात 30/3 इक्वल्स टु एक्स. यहाँ हामीलाई एक्सको मान चाहियो, त्यसैले यहाँको यो एक्स इन्टु 3 छ, एक्स इन्टु 3 मैले यतातिर डिभाइड गरेँ, भाग गरेँ, यताको मल्टिप्लाई गुणा यता आएर बराबरको यता आएर भाग हुन्छ. यसरी डिभाइड हुँदाखेरि 30/3 हामी के मान्न सक्छौँ त अब 30/3 भनेको कति भयो, 10 भयो. डियर फोर तपाईँको एक्स इक्वल्स टु 10 meters. एक्सको मान कति आयो, 10 meters आयो. फेरि हामीलाई यहाँ केही कुराहरू गर्न बाँकी छ. अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु,
हेर्नुहोस् है, धेरै जस्तो स्टुडेन्टले जे एक्सको मान आयो त्यही नै एन्सर हो भन्ने एउटा सोच पनि हुनसक्छ, तर एक्सको भ्याल्यु आउँदैमा, एक्सको मान आउँदैमा त्यो आन्सर नहुन पनि सक्छ। त्यो आन्सर हो या होइन भनेर बुझ्नका लागि एकचोटि तपाईँ माथि जहाँ तपाईँले मान्नुभएको छ त्यहाँ हेर्नुहोस्। तपाईँले एक्स भनेको के मान्नुभएको छ, पी मान्नुभएको छ, अर्थात् रुखको नभाँचिएको भाग, अनब्रोकन पार्टको भ्याल्यु, अनब्रोकन पार्ट, नभाँचिएको भागको मान के छ तपाईँलाई, एक्स दिएको छ। तर तपाईँलाई क्वेसनमा सोधेको कुरा के हो, तपाईँलाई क्वेसनमा सोधेको कुरा के हो, तपाईँ हेर्नुहोस्, क्वेसनमा तपाईँलाई भाँचिएको भागको लम्बाइ सोधेको छ, लेन्थ अफ ब्रोकन पार्ट सोधेको छ। त्यसैले यो कुरा एकदमै ध्यान दिनुहोला। कहिलेकाहीँ हामीले एउटा कुरालाई एक्स मानिरहेका हुन्छौँ, क्वेसनमा सोधेको अर्को कुरा हुन्छ। त्यसैले तपाईँ एक्सको मान निकाल्नुहोस्, त्यसमा कुनै पनि चाहिँ समस्या रहेन। तर एक्सको मान निकालिसकेपछि त्यो एन्सर हो या एन्सर केही अरू हो, तपाईँ एकचोटि क्वेसन हेर्नुहोस्। क्वेसनले तपाईँलाई एक्सभन्दा अर्को कुरा एन्सर भनेको छ भने के कुरा हो एन्सर तपाईँ बुझ्नुहोस्। अहिलेका लागि हामीलाई नभाँचिएको भाग भनेको एक्स होइन, नभाँचिएको भाग भनेको 30 - x हो। त्यसैले अब तपाईँ 30 - xको मान निकाल्नुहोस्। अब चाहिँ हामी एन्सर गर्न गइरहेका छौँ, हामीसँग ठाउँको अलिकति अभाव छ, त्यसैले मैले यहाँनिर केही कन्जस्टेड हुने भयो, केही कोचेर लेख्नुपर्ने भयो, त्यसका लागि क्षमा माग्न चाहन्छु म। अब हेर्नुहोस् तपाईँ भाँचिएको भागको लम्बाइ हामीलाई सोधेको यही हो, भाँचिएको भागको लम्बाइ सोध्यो, भाँचिएको भागको लम्बाइ अर्थात् लेन्थ अफ ब्रोकन पार्ट, ब्रोकन पार्टको लेन्थ कति हो, 30 - x हो, 30 - x मिटर हो। अब 30 को ठाउँमा 30, एक्सको भ्याल्यु भर्खरै हामीले निकालिसकेका छौँ 10 मिटर, 10 - 30 - 10 द्याट इज 20 मिटर, अर्थात् भाँचिएको भागको लम्बाइ कति रहेछ त, 20 मिटर रहेछ। ठाउँको अभावमा मैले यहाँनिर धेरै कुरा लेखिनँ, तपाईँ यसलाई ल्याङ्ग्वेजको रूपमा पनि लेख्नुहोला। त्यसैले भाँचिएको भागको लम्बाइ 20 मिटर रहेछ, देयरफोर लेन्थ अफ ब्रोकन पार्ट इज 20 मिटर भनेर चाहिँ लेखिदिनु होला। किन भन्दा क्वेसन तपाईँलाई जुन ल्याङ्ग्वेजमा क्वेसन सोधिएको छ त्यही ल्याङ्ग्वेजमा तपाईँले आन्सर लेख्नुपर्ने हुन्छ। क्वेसनमा भाँचिएको भागको लम्बाइ कति हो भनेर सोधिएपछि तपाईँले ट्याक्कै त्यस्तै ल्याङ्ग्वेज मिलाएर आन्सर लेख्दाखेरि राम्रो हुन्छ। यो क्वेसनलाई म समग्र रूपमा फेरि रिपिट गर्न चाहन्छु, छोटोमा केही टिप्सहरू दिन चाहन्छु। यदि तपाईँलाई कहिले पनि भाँचिएको रुखको बारेमा चाहिँ प्रश्नहरू सोध्यो, भाँचिएको रुखको प्रश्नहरू सोध्यो, तर अहिलेको प्रश्नको जस्तै अहिलेको प्रश्नमा हामीलाई अहिलेको क्वेसनमा टोटल लेन्थ दिएको छ, कुनै क्वेसनमा तपाईँलाई लेन्थ सोधेको पनि हुनसक्छ, तर जे होस् तपाईँलाई भाँचिएको रुखवाला क्वेसन सोध्यो भने तपाईँ फिगर यस्तै बनाउनुहोला। रुखको टोटल उचाइ 30 दियो र यो उचाइ हामीले एक्स मान्यौँ भने यो निकाल्नका लागि यो टोटल उचाइबाट यो घटाइदिनु भयो भने यो निस्किन्छ। किन भन्दा तपाईँ बुझ्नुहोस्, यदि यो टोटल कति छ, 30 छ, यहाँदेखि यहाँसम्म कति छ, एक्स छ भने यो कति हुन्छ। अब तपाईँ निकाल्न सक्नुहुन्छ टोटल 30 छ, यति एक्स छ भने यतिको मान निकाल्नका लागि तपाईँ टोटलबाट यतिको मान के गर्नुहुन्छ, घटाउनुहुन्छ। टोटल 30 छ, 30 यतिको भ्याल्यु घटाउनु भयो भने कति हुन्छ, 30 - x हुन्छ। त्यसैले यहाँदेखि यहाँको मान 30 - x भयो भने अभियसली यसको मान 30 - x हुँदाखेरि यसको मान पनि 30 - x हुन्छ, किनकि यही भाग टुटेर यतातिर आएको हो। यो क्वेसन तपाईँ यसरी गर्न सक्नुहुन्छ। धेरै गडबडीहरू हुनसक्छन्, आई होप र मलाई आशा छ तपाईँहरू यो सबै कुरालाई मनन गरिदिनुहुनेछ, यसलाई एउटा सिम्पल रूपमा लिइदिनुहुनेछ, यी कमी कमजोरीलाई पनि स्वीकारिदिनुहुनेछ। हामी बिस्तारै तपाईँको सल्लाह सुझाव अनुसार यसलाई अझ स्तरीय बनाउनेछौँ, कार्यक्रमलाई तपाईँको सल्लाह सुझाव अनुसार अझ राम्रो बनाउनेछौँ। तर कतिपय कुराहरू घरमा कार्यक्रम निर्माण गर्दै गर्दा हामीसँग धेरै प्रविधिहरू प्रयोग गर्न पाउँदैनौँ, त्यसैले केही कमी कमजोरीहरू हुन सक्दछन्, रहन सक्दछन्, त्यो तपाईँले स्वीकारिदिनुहुनेछ। र सकेसम्म हामीले यसलाई स्तरीयकरण गर्ने नै छौँ, त्यसका लागि सुझाव चाहिँ दिइराख्नुहोला। पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै आजका लागि म प्रकाश बिदा हुन चाहन्छु। हस्त, नमस्कार।